नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हरेक दिन बिहान 8 बजेदेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ सरकारले ल्याउन लागेको क्लिन फिड र यसले नेपाली मिडिया र विज्ञापनका क्षेत्रमा पार्ने प्रभाव। आज हामी मूलत यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। यो सरकारले जुन क्लिन फिड नीति ल्याउन लागेको छ, अहिले धेरै जति पनि नीति ऐनहरू ल्याएको छ अधिकांशमा प्रायमा विरोध भएको छ, यसमा अलिकति प्रशंसा जस्तो सुनिँदैछ अहिलेसम्म। तपाईँहरूको भनाइ के हो, क्लिन फिड नीति लागू गर्न जरुरी छ? अब यो त नेपाल विज्ञापन सङ्घको भन्नुहुन्छ भने करिब करिब 13 वर्षभन्दा बढी समय भइसक्यो क्लिन फिड कमसेकम नेपालमा हुनुपर्छ भन्ने। किनभने एउटा त हामी गरिब मुलुक हो, अर्को जनता सुसूचित हुनलाई तपाईँले जति पनि सूचनाहरू प्रवाह गर्नुहुन्छ, जति पनि नेपालका मिडियाहरूले सूचना प्रवाह गर्छन् भने त्यो सूचना मेचीदेखि महाकालीसम्म तराईदेखि हिमालसम्म का आम जनताले चाहिँ नि त्यसलाई चाहिँ नि ग्रहण गर्न सक्ने अवस्था भनेको तपाईँको अहिले जुन नेपालमा विदेशी च्यानलको बढी प्रभाव छ त्यो प्रभाव कम नभइकन कुनै पनि चिज देशमा अगाडि बढ्न नसक्ने र देशै जहिले पनि गरिबीतिरै मात्र बसिरहने अवस्था सिर्जना हुने हुनाले हामीले यसलाई नारेकै लिएका छौँ भने क्लिन फिड भनेको राष्ट्रियता हो व्यापार होइन भनेर हामीले नारै लिएर अगाडि बढेका छौँ। र यसमा अब नेपाल सरकारमा विभिन्न समयमा विभिन्न कालखण्डमा अब आफ्नो राजनीति हिसाबले होला अथवा ब्युरोक्रेटको आफ्नो लाइनले होला केही होला, अब त्यसमा कहीँ समस्या होला, ती समस्याले हिजोको दिनमा रोकिएको थियो भने अब त हामीले दुई तिहाईको सरकार पनि छ, नारा नै राष्ट्रियता बोकेर आएको सरकार हो र सरकारसँग बारम्बार मिटिङमा पनि हामीले आग्रह गरेका छौँ कि जनतामा तपाईँहरू आएर यति सुसूचित गरिरहनु भएको छ, यति विज्ञापनहरू गरिरहनु भएको छ, प्रचार प्रसार गर्नु भएको छ, के त्यो पुग्या छ त के छ? छैन छैन भने यो कारणले छैन भनेर हामीले कारण समेत दिएका छौँ। त्यसले गर्दाखेरिमा नेपालको विकासको लागि यो अपरिहार्य छ। किन भन्दाखेरि क्लिन फिड भनेको फेरि कन्टेन्टको लागि फिड मागिएको होइन, विज्ञापनको लागि मात्र फिड मागेको। मैले यहाँसँग यही स्पष्ट पार्न खोजेको थिएँ कि क्लिन फिड भन्नुको अर्थ विदेशी प्रसारणलाई पूर्णतः रोक लगाउने हो कि विज्ञापनलाई मात्रै हो भन्ने कुरा अलिकति स्पष्ट पार्न जरुरी छ जस्तो लाग्छ। कतिपयले फेरि विदेशी च्यानललाई पुरै रोक्ने भन्ने अर्थमा पनि बुझेको जस्तो देखिन्छ, यो के हो स्पष्ट पार्न? यसमा स्वभावतः क्लिन फिड भनेको तपाईँको कुनै पनि कन्टेन्टमा विज्ञापन देखाइन्छ भने विदेशी च्यानलको लागि मात्र, विदेशी च्यानलको लागि यदि कुनै पनि विज्ञापन देखाइन्छ भने विज्ञापन देखाउन पाइँदैन, त्यो नै क्लिन फिड हो होइन। तपाईँको प्रष्ट रूपमा आफ्नो कन्टेन्ट देखाउनुहोस् जस्तो सिएनएन बिबिसीहरूले चाहिँ देखाउने गरे हो, तर अहिलेको विडम्बना के छ भने केही वर्षदेखि हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ नि अब उहाँहरूको अब के हो प्याटर्न राइट्सहरू के हो त्यसमा त अब म पनि जानकार छैन, त्यसमा हामी बोल्नु पनि जरुरी छैन, त त्यसमा पनि विज्ञापन समेत प्रसारण भएको देखिँदा चाहिँ हामीलाई अचम्म पनि लाग्छ भारतीय तर्फबाट विज्ञापन प्रसारण। हजुर हजुर। र एउटा विडम्बना के छ भने हाम्रो नेपालको कुनै पनि टेलिभिजन भारतमा कहीँ पनि बोर्डरको पारि पनि हेर्न सक्नुहुन्न तपाईँले, तर भारतको सबै टेलिभिजन हामीले हेर्नै पर्छ भन्ने बाध्यताकारी त अन्तर्राष्ट्रिय नियम त छैन होला। त्यस कारणले अहिलेको सरकारले आफ्नो स्वाभिमान, आफ्नो देशको राष्ट्रियता, आफ्नो गौरव र आफ्ना जनतालाई सुसूचित गर्ने माध्यम भने आफ्नै मिडिया हो, त्यस कारणले यो नियम लागू गर्नुपर्छ भनेरै लागू गरे हो र जहाँसम्म लाग्छ सरकार पनि यसबाट चाहिँ नि ब्याक हुने अवस्था चाहिँ नि छैन। क्लिन फिड हुँदाखेरि नेपालको विज्ञापन क्षेत्रलाई के प्रभाव पर्छ, के सकारात्मक प्रभाव के पर्छ? अब हाम्रो नारा त राष्ट्रियता यो व्यापार होइन भन्ने हो, त्यसले गर्दा व्यापारको कुरो गरिहाल्नुभन्दा पनि तर अब समय आयो व्यापारको पनि कुरो गर्नुपर्छ। करिब 4 अरबको व्यापार वृद्धि हुन्छ र त्यसबाट 38.5%सम्म राजस्व सरकारले पाउँछ, भनेको अहिले भइरहेको व्यापारमा 4 अरब थपिन्छ। त्यो टेलिभिजनमा पनि होला, प्रिन्ट मिडियामा होला, एफएममा होला, अनलाइनका अरू विज्ञापनका धेरै माध्यम छन् भने ती सबै माध्यमले गर्दा जो नेपालीले काम पनि पाउँछन् र नेपाल सरकारले राजस्व पनि। भनेपछि अहिले विज्ञापनका क्षेत्रमा र नेपाली मिडिया क्षेत्रमा जुन समस्या देखिएको छ त्यसलाई त कभर गर्ने रहेछ यसले होइन?
चार अर्ब थपिनु भनेको त चाहन्छु नि कुरा अब तपाईँको के हो भने यो एउटा देशले गति लिने पनि कुरो हो यसलाई चाहिँ तपाईँले मैले फेरि पनि भने कि व्यापार भन्दा पनि यसले राष्ट्रकै गति लिन्छ किनभनेदेखि विश्वमा कहीँ पनि हेर्नुहोला विज्ञापन नै त्यो राष्ट्रको चाहिँ नि आर्थिक मेरुदण्ड हो यदि त्यो देशमा विज्ञापन राम्रोसँग फर्स्ट आएको छ भने त्यो देशको आर्थिक उन्नति पनि भएको देखिन्छ र विज्ञापनको प्रभाव छैन भनेदेखि त्यसले आर्थिक उन्नति गर्न बहुत समय लाग्छ धेरै नै समय लाग्ने हुनाले हामी के भन्छौँ भने यसलाई चाहिँ नि अरूलाई फाइदाको लागि जस्तो यहाँलाई जानकारी दिउँ सञ्चार मन्त्रालयले नि 7 लाख रुपियाँ मात्र लिएर विदेशी टेलिभिजन विज्ञापन समेतको डाउनलिङ्क दिने हो हिजोको नियम होइन तर अब तपाईँ आफै टेलिभिजन हुनुहुन्छ तपाईँले वर्षको 20 करोडको काम गर्नुभयो भने 40 लाख रुपियाँ त तपाईँले रोयल्टी भनेर तिर्नुपर्छ ट्याक्स बाहेकका भ्याटहरू ट्याक्सहरू त्यो जम्मै तिर्ने यथावत छँदैछ तर 40 लाख रुपियाँ तपाईँले तिर्दाखेरिमा म हामी विज्ञापनसँगलाई अचम्म लाग्छ कुनै पनि मिडियाले विरोध जनाउँदैन 7 लाख रुपियाँमा विदेशी च्यानल तपाईँ किन नेपालबाट प्रसारण गर्ने त तपाईँ पनि त दुबई ब्याङ्कक जहाँ दे जुन देशमा छुट दिन्छ त्यहाँबाट चाहिँ नि हिमालय टेलिभिजन प्रसारण गरे हुन्छ नि यहाँको 7 लाखतिरै पुग्छ जम्मा भनेपछि यसरी हेर्ने हो भनेदेखि तपाईँको एक किसिमको चाहिँ नि हामी देशको नियमै हाम्रै देशका मिडियाहरूलाई चाहिँ सखा पार्ने खालको छ त्यसले गर्दा अब चाहिँ अलिकति उज्यालो घामको किरण देखिया छ हामी तपाईँ मिडिया सबैले मिलेर राष्ट्रलाई सहयोग गर्नुपर्छ र राष्ट्र विकास अग्रसर गर्नलाई सबैभन्दा ठुलो नै नेपाल विज्ञापन सङ्घको अवधारणामा क्लिन फिड नै हो अहिले विश्वभरका बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा कुनै पनि सामानको विज्ञापन गर्नु परेन होइन भारतीय च्यानलहरूले विज्ञापन गरिदिएका छन् उनीहरू यहाँ केन्द्रित हुन परेन हजुर अब यदि क्लिन फिड भयो भने के हुन्छ बहुराष्ट्रिय कम्पनीहरू यहाँ आउँछन् विज्ञापन लिएर हजुर यहीँ बनाउँछन् अथवा यहीँ उत्पादन हुन्छ यहाँ हाम्रो चाहिँ आन्तरिक रूपमा यहीँ प्रसारण हुन्छ के हुन्छ अवस्था चाहिँ के हो यो क्लियर गरिदिनुहोस् त यो कुरा एकदमै प्रष्ट छ तपाईँको जसरी हिजोको दिनसम्म त मल्टिनेसनल भन्ने कम्पनीहरू विशेष गरी भारतबाटै आउने हुनाले चाहिँ नि त्यति धेरै सरोकार थिएन तर आजको दिनमा चाइनाबाट पनि धेरै कम्पनीहरू नेपालमा विज्ञापनको लागि आइसकेको अवस्था छ र भारतीय हुन् अथवा चाइनिज हुन् उनीहरू आएर यहाँको होटलमा बस्दाखेरिमा जब विदेशी टेलिभिजनमा उहाँहरूको विज्ञापन देख्नुहुन्छ अनि त्यहीँ सोध्नुहुन्छ उहाँहरूले यो के हो भन्दा नेपालभरि नै यस्तै हो भनेपछि उहाँले सरक्क बिटिएल भन्छ जुन होर्डिङ बोर्डहरू यताउताको लागि चाहिँ नि 2-4 करोड छोडेर जानुहुन्छ बाँकी 15-20 करोड फेरि भारतमै लिएर जानुहुन्छ उहाँले किनभने उहाँहरूले क्लियरली भन्नुहुन्छ कि भाइ नेपाली मिडियाहरूले हेर्दै हेर्दैन जब विदेशी नै मिडिया हेर्ने हो भने नेपाललाई किन खर्च गर्ने यो त वेस्टेज हो यो सन्दर्भमा मैले फेरि हजुर चिनियाँ व्यवसायीहरू आएर विज्ञापन लिएर नेपाल आउँदा यहाँ भारतीय प्रभाव देखेपछि यहाँ केही छोडेर भारततर्फ लिएर जान्छ बडो विडम्बना अब जुन तपाईँको बाहिर देखिने होर्डिङ बोर्ड त भारतमा लगाएर त पक्कै हुँदैन यहीँ लाउनु पर्यो ती बाहेक जति पनि टेलिभिजन अथवा चाहिँ नि प्रिन्ट मिडिया भन्नुहोस् अथवा कुनै पनि मिडियाको बजेट चाहिँ नि मल्टिनेसनल ब्रान्डको चाहिँ नि पूर्ण रूपमा भारतमै डिपेन्ड भएको देखिन्छ र हामीले आँकडा गरे कहिलेकाहीँ त यसो लाग्छ कि हामीले आँकडा गरे रकम 4 अरब भने कम हो कि त्योभन्दा बढी पनि हुनसक्छ किनभनेदेखिमा यदि तपाईँको अहिले त हामी विकास उन्मुख राष्ट्र हो नि त विकास बल्ल सुरु भइरहेछ नेपालमा भनेदेखि यहाँ त तपाईँको इन्भेस्टरहरू जति पनि आउँछ खालि म मेरो हाम्रो बारम्बार तपाईँ मिडियासँग मेरो इन्टरभ्यूमा म बारम्बार भन्ने गर्छु कि हामी यी साना साना कुरालाई निर्णय गर्दै जाउँ किनभने यसले राष्ट्रियता यसले शक्ति प्रदान गर्छ खालि ध्यान दिनु पऱ्यो इन्टरनेसनल एयरपोर्टमा 2 भैरव र पोखरा इन्टरनेसनल एयरपोर्ट पऱ्यो भने मेरो विचार भोलिको दिनमा कसैसँग हात थापेर नेपालले हिँड्नु पर्दैन आवश्यकता पऱ्यो भनेदेखि सम्पूर्ण चिज ती एयरपोर्टबाटै चाहिँ उपलब्ध हुनसक्छ भन्ने हामी नेपाली भएर ग्यारेन्टी पनि नेपाल विज्ञापन सङ्घले लिन सक्छ भन्ने मलाई लाग्छ भनेपछि फाइदै फाइदा छ यसमा घाटा केही छैन छैन यो त राष्ट्रलाई सबभन्दा ठुलो यसले राष्ट्रको चाहिँ नि शिर ठाडो पार्ने राष्ट्रमा चाहिँ नि विदेशी इन्भेस्टरहरूलाई चाहिँ नि सजिलो बनाउने र राष्ट्रका कुराहरू विदेशमा चाहिँ सजिलोसँग पहुँच हुने काम नै क्लिन फिड हो यदि क्लिन फिड भएन भनेदेखि त फेरि पनि हामी अर्को अरूकै भर पऱ्यो मैले हिजो अस्ति पनि बारम्बार मैले हरेक मिडियालाई भन्ने गरेको छु कि तपाईँले शिक्षाका कुरा शान्तिका कुरा जीवन जलका कुरा सिटामोलका कुरा गर्नुहुन्छ भने त्यो कसले हेर्ने कसले सुन्ने यदि उहाँहरूको भनाइ के छ भने जो हाम्रो भनौँ न अब यो केबुल व्यवसाय साथीहरू हुनुहुन्छ डिटिएच व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको भनाइमा चाहिँ धेरै नेपालीले हेर्छन् त्यसले गर्दा यसको विरोध हुन्छ त्यो होइन धेरै नेपालीले हेर्नु नै गलत हो धेरै नेपालीले विदेशी च्यानल हेर्नु त्यो गलत हो किनभने सूचना त नेपाली माध्यमबाट आउँछ नि सूचना विदेशी टेलिभिजनले त नेपालको सूचना दिँदैन
बझाङ बाजुरामा झाडापखाला लाग्यो यसमा औषधि पुर्याउनु पर्यो भन्ने सूचना अथवा समाचार त विदेशी टेलिभिजनले दिँदैन। भनेदेखि हामी कतिसम्म चाहिँ नि खुम्चिएर बस्ने, एकछिन कोही सम्भ्रान्त परिवार भनौँ अथवा चाहिँ कोही केही व्यक्तिलाई चाहिँ नि राम्रो चिज हेर्नको लागि चाहिँ विदेशी टेलिभिजन हेरेर दङ्ग पर्ने अवस्था नेपालको छैन। हो, भोलिको दिनमा जब हामी सम्पन्न राष्ट्र बन्छौँ, बढीमा 5 वर्ष लाग्ला यदि यसै गरी सरकारले निर्णय गर्दै जाने हो भने, म तपाईँको सञ्चार माध्यमबाट भन्छु कि बढीमा 5 वर्ष लाग्छ नेपालले उन्नति गर्नलाई, किनभने शिखर चढिसकेपछि त चढ्यो चढ्यो नि, यहाँ त शिखर चढ्नै नदिने, पाइला उचाल्यो कि काट्ने कि तान्ने प्रवृत्तिले गर्दाखेरि मात्र हामी पछाडि परेका हौँ। यो नेपाल सरकारको जहाँसम्म लाग्छ पहिलो खुड्किलो हो, यसलाई नेपाल सरकारले जसरी भए पनि पार गर्नुपर्छ। कुनै पनि हालतमा यदि सरकार ब्याक भयो भनेदेखि आम जनतासँग तपाईँको टेलिभिजनबाट फेरि पनि अनुरोध गर्छु कि नागरिकले यसलाई बहिष्कार गर्नुपर्ने हुन्छ। अब यदि क्लिन फिड लागु हुँदाखेरि यो फेरि हामीले मात्रै नौलो अभ्यास गरेको त होइन नि, अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमै रहेको होइन? हजुर हजुर, नभएदेखि त यस्ता वर्डहरू जस्तो अब उहाँहरूले भन्दा क्लिन फिड भनेकै थाहा छैन, यस्तो सरोकारमै राखिएन, हामीलाई थाहा नै छैन भन्नुहुन्छ। अब उहाँहरूले डकुमेन्ट चाहिने सबै बोकेर हिँड्नुहुन्छ अनि केही पनि थाहा छैन भन्नुहुन्छ। त्यही कारणले यो भ्रम गरेर हुँदैन, व्यवसाय गर्ने हो, पक्कै हो उहाँहरूको लगानी भएको छ, लगानीलाई सुरक्षित गर्ने राज्यको पनि दायित्व हुन्छ। तपाईँ हामीले विदेशी टेलिभिजन हेर्छौँ भने अब स्वदेशी टेलिभिजन हेर्छौँ, आखिर केबुल अथवा इन्टरनेटबाट जेबाट हेर्छौँ, सेवा प्रदायले सेवा गरे बापत रकम त तिर्छौँ नि। किन जस्तो क्लिन फिड लागु गर्दाखेरि विदेशी च्यानलहरू यहाँ बन्दै हुने अवस्था हो र उनीहरूले क्लिन फिड नेपालको यो जुन नीति लागु हुँदैछ त्यसलाई स्वीकारेर आफ्ना कन्टेन्ट प्रवाह गर्ने अवस्था रहन्छ कि रहन्छ? अब यसमा चाहिँ नि उहाँहरूको भनाइ चाहिँ नि के छ भने, नेपाल सानो मुलुक भयो, यहाँको लागि मात्र क्लिन फिड गर्नलाई चाहिँ नि विशेष गरी भारतीय च्यानलहरू असमर्थ छ भनेर भारतीय ब्रोडकास्टरले चिठी नै दिएको छ भन्ने कुरो उहाँहरूले मिडिया मार्फत पनि जानकारी गराइरहनु भएको छ, त्यसलाई हामीले केवल व्यवसायहरूको हो हो। तर हाम्रो उद्देश्य भनेको के हो भने, क्लिन फिड हुँदाखेरिमा तपाईँको क्षमता छैन, कुनै टेलिभिजनको क्षमता छैन, कुनै विदेशीको उसको उसले चाहिँ नेपालमा देखाउनै पर्छ भन्ने बाध्यता त छैन नि, कन्टेन्ट हुनै पर्छ भन्ने बाध्यता होइन, फ्री टु एयर भन्ने पनि हुन्छ क्लिन फिड भएकै चाहिँ नि सिएनएन बिबिसी छन्, हो भारतबाट तपाईँले लिँदाखेर त्यसलाई चाहिँ विज्ञापन समेत स्वीकार्नुपर्छ भने सिङ्गापुर या चाहिँ सम्बन्धित देशबाट नेपाल सरकारले माग गरेको खण्डमा नेपाल सरकारलाई आज भन्नुहोस् आज दिन्छ, भोलि भन्नुहोस् भोलि दिन्छ। यो किनभने सूचना कसैले पनि इन्टरनेसनली कसैले पनि बन्देज गरेर राखेको होइन, यहाँ त के भनेदेखि व्यापारको लागि व्यापार भएको मात्र हो, यसमा कुनै कसैको बन्देज छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त यो अब टेक्निकल कुरो हो, नेपाल सरकार र नेपाल विज्ञापन सङ्घ सँगसँगै लागेर यी कुराहरूमा चाहिँ नि सफलता हासिल गर्छ। अहिलेको 21औं शताब्दीमा अहिलेको सूचना प्रविधिको युगमा विदेशी टेलिभिजन च्यानलहरूले पनि अब प्रसारण बन्दै गर्ने भन्ने त नहोला कुनै एउटा बिन्दुमा गएर यहाँको नीतिको कारण होइन। यसमा के हुन्छ भने, अब आर्थिक पाटो मात्र हेर्ने हो भनेदेखि त अब फाइदा गर्नलाई जे काम गरे पनि भयो होइन, टेलिभिजनले पनि टेलिभिजन मात्र किन, अरू व्यवसाय पनि गरे भइहाल्यो, जहाँ फाइदा हुन्छ त्यहाँ काम गरे भइहाल्यो होइन, फाइदाको लागि मात्र होइन, उहाँहरूको चाहिँ नि एक किसिमको प्रभुत्व मात्र हो भनेदेखि त विदेशीले लगानी गर्छ नि, कन्टेन्ट त फाल्छ नि त, कन्टेन्ट फाल्दाखेरि विज्ञापन आउँदैन भनेदेखि केवल व्यवसाय साथीहरू डिटिएचका साथीहरूलाई चिन्ता हुने कुरै होइन, कन्टेन्ट नेपालीले स्वीकार्छन्, किनभने कन्टेन्टको विषयमा हामी विज्ञापन सङ्घले पनि कन्टेन्टै पनि पठाउनु हुँदैन भनेर चाहिँ बोल्न मिल्दैन, किनभने स्वतन्त्र व्यवसाय हो होइन। अब त्यसले च्यालेन्ज के हुन्छ भने, नेपाली टेलिभिजन इन्डस्ट्रीहरूले चाहिँ नि आफ्नो कन्टेन्ट डेभलप गर्नुपर्छ, जुन यहाँहरू यहाँहरूकै टेलिभिजनले पनि आजका दिनमा द भोइस जस्ता कार्यक्रमहरू, विभिन्न नृत्यका कार्यक्रमहरू, मोडलिङका कार्यक्रमहरू, धेरै कार्यक्रम कन्टेन्ट त डेभलप गरिरहनु भएको छ नि, त्यस्तै अरूले पनि गरिरहेछन्, नेपालकै टेलिभिजनहरूले सबैले चाहिँ आफ्नो हिसाबले कन्टेन्ट आफ्नो डेभलप गरिरहेछ भने, अब हिजोको दिन भनौँ न अहिले पनि आजको दिनसम्म हामी थिचेर बसेको अवस्था छ कि बाध्य भएर विदेशी टिभी नै हेर्नुपर्ने, किनभनेदेखि त्यो इजी एक्सिस छ, उसले 4 चोटि एउटै कार्यक्रम रिपिट गर्छ, जतिखेर खोले पनि हेर्न पाइन्छ होइन, उसका कार्यक्रम रिकर्डेड भएर बस्छ, यी सबै कारणले गर्दाखेरिमा हामीलाई त्यो थोपरिएको, हामीलाई दबाबमा राखिएको, अब हामी स्वतन्त्र हुन सरकार आफैले चाहिँ नि छाती खोलिसकेको अवस्थामा नेपाल विज्ञापन सङ्घ र सम्पूर्ण मिडिया सम्पूर्ण नागरिक एक भएर चाहिँ नि यो कुरोको समर्थनका साथ यसलाई चाहिँ नि पन्छाउनै पर्छ र क्लिन फिड लागू भएर देश चाहिँ नि अगाडि बढाउनु पर्छ।
अब अहिले सरकारले यो नीति ल्याउने भइसकेपछि विधेयक मार्फत यो अगाडि बढाउने भइसकेपछि अहिले प्राय सबै क्षेत्रबाट चाहिँ यसको समर्थन भइरहेको छ। अहिले सामाजिक सञ्जालमा पनि म क्लिन फिडको पक्षमा भन्ने धेरै पोस्टहरू भइरहेका छन् भनेपछि सरकारलाई बल यसले पुर्याइरहेको छ। अब केवल व्यवसायहरू चाहिँ किन यसको विरुद्धमा गएका होला नि त, के कारण छ? त्यहाँ पनि केही कारण त होला, त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? यसमा के छ भने मैले भने नि कुनै पनि व्यापार नासियोस् भासियोस् भन्ने कुरो होइन। अब हुनसक्छ केवल व्यवसाय साथीहरूको दर रेट नेपाल सरकारले कायम नगरेको कारणले अब यतिवटा च्यानल हेर्दा यो रुपियाँ, यति हेर्दा यो रुपियाँ भन्ने, फेरि हामी नेपालीको मानसिकता के छ भने तपाईँले 500 रुपियाँको हाल्नु भएको छ भने मैले 700को हाल्ने, मैले 700को हालेको छु भने अर्को साथीले 1000 रुपियाँको हाल्ने, त्यो प्रचलन छ क्या हामीमा। फेरि अलिकति हल्का अहम्ता छ कि एक आपसमा चाहिने, र त्यसका दर रेट नभएको कारणले यो प्याकेज जस्तो अब कुनै वर्ल्ड कप क्रिकेट आउनु लाग्यो भने यो क्रिकेट समेतको प्याकेज यति रुपियाँ थप गरिएको छ चाहिँ तिर्नै पऱ्यो, होइन? दर रेट कहीँ पनि छैन, र त्यसले गर्दाखेरि विदेशी च्यानलहरू देखाउँदाखेरिमा त्यो एउटा फाइदाबाट उहाँहरू वञ्चित हुन सक्नुहुन्छ, होइन? अब यो चाहिँ नि मैले फेरि सिरियसली उहाँहरूलाई घाटा परोस् भन्ने उद्देश्य राखेँ, होइन कि प्र्याक्टिकली कुरो गरेको। र नेपालीहरूको के छ भने बानी महिनामा 1000-1500 रुपियाँ तिर्ने, 500-700 रुपियाँ तिर्ने भने इजी, किनभने हामी रेमिट्यान्सले गर्दा धनी चाहिँ नि छौँ क्या, राष्ट्र गरिब भए पनि नागरिक चाहिँ धनी छौँ, त्यो 1000-1500 ल भनेर चाहिँ फुत्तै दिइहाल्छौँ, होइन? हो त्यसले गर्दाखेरिमा तपाईँको अब उहाँहरूको आँकडाले 30 लाख भन्नुहुन्छ, होइन, 30 लाख हाउस होल्ड छ भन्नुहुन्छ। अब त्यो आँकडा त भोलिको दिनमा सरकारले कुनै निकाय खडा गरेर आँकडाहरू ल्याउला, होइन? नेपाल विज्ञापन सङ्घले पनि मिडियाकै रिसर्चका काम गर्दै सुरु गर्दैछ भनेदेखि भोलिका दिनमा त्यस्ता आँकडाहरू पनि नेपाल विज्ञापन सङ्घले पनि सरकारलाई सहयोग गर्न सक्छ। त्यस कारणले यसमा आत्तिने भन्दा पनि उहाँहरूले सजिलोसँग जेनेरेट गरिरहेको पैसामा चाहिँ कहीँ अब विदेशी च्यानल नभएपछि तपाईँले के भन्छ 200-250 रुपियाँ भोलि सरकारले हुनसक्छ नीति नियममै केबुलले बढीमा 250 रुपियाँ लिने भनेर नीति गर्दैपछि त तपाईँले त 500 रुपियाँ तिर्नु हो, ती चिजले चाहिँ नि असर गर्छ कि भन्ने आर्थिक पाटो, यो चाहिँ मेरो अन्दाज हो है, यो फेरि म रियालिटीमा म गइनँ कहीँ न कहीँ यसले, किनभने हामी पनि ग्राहक हो नि त, हामीले कति हेर्दाखेरि कति पैसा तिर्छौँ त हामीलाई पनि अन्दाज छ नि त। त्यसले गर्दा उहाँहरूको आम्दानी घट्ने त स्योर नै हो, तर त्यसले उहाँहरूको लगानी डुब्ने भन्ने चाहिँ पक्कै पनि होइन। अब व्यापार गर्दाखेरिमा त कुनै पनि साउजीले ए फाइदाकै लागि लगानी गर्ने हो, र डुब्दाखेरिमा साउजी नै डुब्ने हो, त्यहाँको कर्मचारी त डुब्ने पक्कै पनि होइन, र यो विश्वमा कहीँ पनि नियम छैन। त्यस कारणले साउजी भएपछि मेरो लगानी यति डुब्छ कि यति यो हुन्छ कि भन्ने कुरो ठिक छ, त्यसको लागि सरकार, हामी विज्ञापन सङ्घ, मिडियाका विभिन्न सङ्घहरू छन्, होइन, उहाँहरू पनि सरकारवालाहरू छन्, भोलिको दिनमा क्लिन फिड लागू गरौँ त्यसपछि फेरि बसौँ। अब यहाँ त क्लिन फिड लागू नगरिकन बसौँ भन्दाखेरि त पहिले लागू गर्नु पऱ्यो, नेपाल विज्ञापन सङ्घको माग त पहिला लागू गरेर अनिखेर लागू भएपछि के फरक पऱ्यो त, जनताले दुःखै पाए कि, होइन? जनता चाहिँ नि अब एकदम चाहिँ नि सबै चाहिँ नि तपाईँको चाहिँ नि रोगी भए कि त्यो नहुनाले, होइन? यो चिजमा अध्ययन गरौँ त, 3 महिना 6 महिना लागू गरेर हेरौँ, 6 महिनासम्म हेर्दाखेरिमा चाहिँ नि देशमा भयङ्करै बिकराल स्थिति भयो भनेदेखि त अब के गर्ने, के गर्ने भन्ने कुरो त्यति बेला प्रश्नमा छलफल गरौँला। तर नेपाल विज्ञापन सङ्घको धारणा के हो भने देशको विकासको खुड्किलो हो, यसलाई आम नागरिकले सहर्ष स्वीकारिसकेको हो, यहाँले विभिन्न मिडिया मार्फत विभिन्न सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, 99.9% नै यसलाई चाहिँ स्वागत गर्नुभएको छ, र नेपाली गरिबीलाईबाट उत्थान गर्नको लागि सबभन्दा अपरिहार्य नै यही हो, किनभने तपाईँकै सञ्चार माध्यमबाट दिइने समाचारहरू, सूचनामूलक विज्ञापनहरू आम जनताले हेरेनन् भनेदेखि आखिर नेपालमा मिडिया के काम? अब त नेपाल विज्ञापन सङ्घ कुनै हालतमा यो कुरो भएन भनेदेखि त बरु नेपाल सरकारलाई अनुरोध गर्छ कि नेपालकै मिडिया चाहिँ बरु बन्द गरिदिउँ, विदेशी नै हेरेर नेपाली खुसी छ, धेरै नेपालीले विदेशी नै हेरेर माएका छन् भने नेपालका मिडिया के काम त, बेकार त्यसमा खर्च किन गर्ने, हामी पनि अरू अरू व्यापारतिर लागौँला, होइन? अब देशै चाहिँ नि भाषिनेतिर लाग्छ भनेदेखि त अब के गर्ने, हामी त अब भिरबाट खस्नेलाई राम राम भन्ने हो, कहाँ थाप्नु त पक्कै पनि हामी सानो निकायले सक्दैनौँ, तर यो के हो भने सानो होइन, देशको लागि धेरै ठुलो भोइस हो, र आम जनताको आइसकेका भोइसलाई अब सरकार विमुख हुन सक्दैन, र यो लागू गर्नुपर्छ, लागू भइसकेको एक हप्ता पछाडि अनि बल्ल सरकारवाला राखेर बस्ने हो सरकार र हामी, सरकार पहिला बस्नु अब जरुरी छैन, अब निर्णय भइसक्यो, निर्णय गर्नुपर्छ। अवश्य क्लिन फिड लागू हुँदा यहाँले बताइसक्नु भयो, एउटा त राष्ट्रियताको कुरा भयो, हजुर, राष्ट्रियता सबल बनाउने कुरा भयो, अर्कोतर्फ व्यवसायको कुरा पनि यहाँले गर्नुभयो, अर्कोतर्फ नेपाली मीडियाबाट प्रवाह हुने सूचनाहरू आम जनतासँग पुग्ने
एउटा सुनिश्चित चाहिँ एउटा बाटो बन्दछ भन्ने कुरा पनि गर्नुभयो. बेरोजगारीका समस्यासँग पनि जोडियो. राष्ट्रले बढी आमदानी गर्ने विज्ञापन क्षेत्रले बढी आमदानी गर्नु भनेको त्यो राष्ट्रकै एउटा आमदानीको एउटा पार्ट हो. भनेपछि यति धेरै फाइदा हुँदा यो आफैमा सकारात्मक छ, यसमा कुनै विवाद रहेन. तर फाइदा भन्दैमा फेरि हामीले लागु गर्ने आधार तयार पारेका छैनौँ भने त त्यसले फेरि असर गर्ला कि हामी सम्पूर्ण रूपमा राज्य र विभिन्न क्षेत्रहरू सरकारवाला जति क्षेत्रहरू छन् यी सबै यो लागु गर्नको लागि आधारभूत रूपमा एउटा आधार तयार गरेर बसेका छौँ. यो लागु हुन सक्ने अवस्था हो कि होइन कि केही तयारी गर्नुपर्ने आवश्यक. त्यो त केबल र डिटिएचका साथीहरूले प्रमाणै गरेर देखाइसक्नु पनि यो लागु हुनसक्छ भनेर 24 घन्टा उहाँहरूले बन्द गरेर देखायो होइन र लागु भयो त. म हामीले त के अनुरोध गरेको छु यसलाई कन्टिन्यू गरौँ अनि सरकारसँग अनि वार्तामा जाउँ ल कन्टिन्यू हुँदा देशमा कति नोक्सान भयो त अनि छलफल गरौँ क्या. उहाँहरूले प्रमाण दिइसक्नु भयो देशमा त मजाले तपाईँको चाहिँ नि क्लिन फिट भएका च्यानलहरू सजिलैसँग हेर्न पाइन्छ, नेपाली च्यानलहरू सजिलैसँग हेर्न पाइन्छ नि. उहाँहरूले त्यो कुरो त प्रमाण गरिसक्नुभयो सरकार होइन आम नेपालीलाई सप्रमाण बुझाइसक्नुभयो क्लिन फिड हुँदा यस्तो हुन्छ भनेपछि तपाईँले जति पनि सञ्जाल हेर्नुहोस् आजको दिनका प्रिन्ट मिडिया हेर्नुहोस् तपाईँका टेलिभिजनहरू हेर्नुहोस् एफएमहरू सुन्नुहोस् सबै ठाउँमा वा छ औ यस्तो चाहिँ नि हुनु पऱ्यो यो चाहिँ नि ठिक भन्ने कुरो आइसकेको छ. त्यस कारणले अब सरकारले या तपाईँ हामीले अब प्रमाण खोज्नु जरुरी छैन. यो देशमा प्रमाणित भइसक्यो, प्रमाण होइन प्रमाणित भइसकेको छ. उहाँहरूले 24 घन्टा यसलाई प्रमाण स्वरूप पेस गर्नुभएको छ र यो प्रमाणित भइसकेको छ र यसलाई सरकारले त्यसैमाथि टेकेर चाहिँ नि अगाडि बढ्ने हो. जस्तो विगतको हाम्रो एउटा तितो अनुभव छ नि हजुर. 74 साल हो क्या अरे 74 साल साउन 1 गतेदेखि प्लेन फिड लागू गर्ने भनेर घोषणा गर्यो तर त्यसपछि ब्याक हट्न पर्यो. त्यो अवस्था अब त आउँदैन. अब हिजोको अवस्था के थियो भने मैले विभिन्न सञ्चार माध्यमबाट जानकारी गराएको छु, केही समय अगाडि तपाईँका सञ्चार माध्यमबाट पनि गराएको छु. हिजोको कालखण्डमा के थियो भने हामी 6 महिने 7 महिने 9 महिने सरकारमा रुमल लिएका थियौँ. सरकारमा आउनेहरूको उसको आफ्नै ग्यारेन्टी हुँदैन थियो होइन र त्यसले गर्दाखेरिमा उसले बढी रिस्क लिएर सोच्दैन थियो. किनभने अब व्यापार भने कहीँ न कहीँ केबुल टेलिभिजन व्यापार भनेको कहीँ न कहीँ सरकारलाई पनि प्रभावित गर्ने व्यापारहरू हुन् होइन. मिडिया केबुल व्यवसाय भनेको अब ज विज्ञापन सङ्घले त केही प्रभावित गर्न सक्दैन होइन, तर मिडिया र केबुलका साथीहरूले त प्रभावित गर्न सक्छ. कहीँ न कहीँ ब्युरोक्रेट या पोलिटिसियनहरू कहीँ प्रभावित भएर यस्ता निर्णयहरू उल्टिने क्रम हो. तर आजको दिनमा त गौरवशाली सरकार छ, 2/3 राष्ट्रियता बोकेर आएको नारा नै राष्ट्रियताको नाराले चाहिँ नि विजय भएर आएको सरकार र देशमा केही गरौँ भन्ने कुरो देखाइसकेको सरकारले यसबाट ब्याक हुन्छ भने चाहिँ नि हामीलाई लाग्दैन. र आम नागरिक नै अब यसमा अगाडि बढिसकेका हुनाले सरकारले अब कुनै ब्युरोक्रेट या कुनै सरकारमा बस्ने व्यक्तिले चाहिँ नि चाहेर पनि यसबाट चाहिँ ब्याक हुन सक्ने अबको अवस्था छैन. र क्लिन फिड हुन्छ भन्ने कुरो हिजो 24 घन्टा तपाईँले हिजो र अस्ति गरेर 24 घन्टामा देखिसक्नुभयो कि क्लिन फिड हुँदाखेरि नेपालीलाई केही पनि फरक पर्दैन. र क्लिन फिड हुँदाखेरिमा कुनै पनि केबल व्यवसायले टेलिभिजन देखाउन सक्दैन भन्नु अब मिल्दैन. किनभने नेपालको विज्ञापन क्षेत्रमा 4 अर्ब अझ यहाँ पछाडि त यो अझ बढ्न पनि सक्छ भनेर भन्नुभएको छ. त्यति भित्र नै अब सुनिश्चित भयो उसो भए एकदमै व्यापारको कुरा गर्दा अर्को अब राष्ट्रियताको यसमा के हुन्छ भने तपाईँ हामीलाई च्यालेन्ज चाहिँ नि बढ्छ. जसरी अब तपाईँको टेलिभिजनले कन्टेन्टहरू डेभलप गर्नुभएको छ भने अझ डेभलप गर्नुपर्ने हो या अरू साथीहरूले पनि अरू टेलिभिजनका साथीहरूले पनि कन्टेन्टमा चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हुन्छ र नेपालका कलाकारहरू प्राविधिकहरू चाहिँ भोलिका दिनमा अलिक सक्षम भएर अलि लचिलो भएर अलिक कन्टेन्टमा चाहिँ जोड गरेर नेपाललाई चाहिँ नि शिर उठाउने खालको चाहिँ नि बनाउने नेपाल विज्ञापन सङ्घ त अगाडि बढ्छ. नेपाली सञ्चार माध्यमले कन्टेन्टमा ध्यान दिनु पर्यो, दिनै पर्छ. अब त जनतालाई मनोरञ्जन त चाहियो नि अवश्य. हस् यहाँलाई धेरै धन्यवाद. हस् यहाँलाई पनि नेपाल विज्ञापन सङ्घको धारणाहरू राख्नलाई चाहिँ नि समय दिनुभयो त्यसको लागि तपाईँ हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद. हस् धन्यवाद. हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशि. उहाँसँग हामीले विशेष गरेर सरकारले लागू गर्न लागेको क्लिन फिड र यसले नेपालको मिडिया र विज्ञापनको क्षेत्रमा पार्ने प्रभावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. हस्त सन्दर्भ समय सन्दर्भ अहिलेलाई यति नै. भोलि फेरि यसै समयमा अर्को सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ. हेर्दै गर्नुहोला हिमालय टेलिभिजन. नमस्कार.